गाइज मैले हजुरलाई भनेको थिएँ नि जब कि यहाँ हामीले सबै सकाइसकेपछि म हजुरलाई भन्छु कहाँनिर के पोइन्ट हो कहाँनिर के को हुन्छ मैले त्यो सबै भन्छु भनेको थिएँ र भन्ने पालो पनि आइसकेको छ जुन यो देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो बेसिन लाग्ने हो जसले गर्दा यहाँनिर यो ट्याङ्कीको चिसो पानी हो र यो गिजरको हट वाटर यानि कि आउटलेटको गिजर गयो यो हेलो एभ्री वान गाइज वेलकम टु माई न्यू ब्लग इलेक्ट्रिसियन महेश आज चाहिँ हामी कुसमा आएको छौँ प्लम्बिङ गर्नको लागि आई होप सबैजना सन्चै राम्रो हुनुहुन्छ होला मलाई चाहिँ लुगा लागेको छ है त्यही भएर अलि बोल यो स्वर छ नि स्वर पनि अलि बिग्रेको छ त्यसले गर्दा टोपीहरू लागेको छ अलि मोटो कपडा होइन एकदम लुगा लागेको छ आज चाहिँ हामी यहाँ प्लम्बिङ गर्न आएको छौँ त्यो प्लम्बिङको यहाँ चाहिँ के हुन्छ कि तिनवटा कन्सिल हुन्छ यहाँनिर तातो चिसोको जे होस् कनेक्सन हुन्छ है अनि यहाँनिर एउटा इलेक्ट्रिक गिजर पनि हुन्छ सो हामीसँग चाहिँ चप अलिकति मात्र बचेको थियो जसले गर्दा चाहिँ मैले पुरै कोरेर हजुरलाई देखाउन पाएन प्रत्येक स्टेप बाई स्टेप भन्न पाएन कति हाइटमा कति यो हुन्छ त्यो भन्न पाएन तर पनि मैले यत्तिकै मुखले नै हजुरलाई भनिदिन्छु यसको सावरको यति हाइट गिजरको यति हाइटमा राखेको छु कन्सिलको फिटिङ यति हाइटमा छ कन्सिल सबै कुराहरू ए टु जेड भन्छु सुरुमा म हजुरलाई नक्सा देखाउँदै जाँदैछु गाइस यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले गिजरको लागि राख्छौँ सो पावर सकेट यहाँ छ है यो चाहिँ लाइटको लागि यो रुमको लागि बनाउने बाथरुमको लागि र हाम्रो गिजर चाहिँ यो साइडमा बस्छ जुन यो हाम्रो चक अलिकति मात्र थियो मैले भनेको थिएँ जसले गर्दा चक अलिकति मात्र बाँकी इट्टाले कोरेको छौँ है सावर चाहिँ हाम्रो यहाँ छ सावर चाहिँ 7.5 फिटमा छ हाम्रो चाहिँ सावरको हाइट चाहिँ 7 फिटमा छ यो चाहिँ 4 फुट यसको मेन सेन्टर भनेको यो 4 फुट छ है यो जुन देखिरहेको नि हो यो चाहिँ 4 फुट हो देख्नु भयो नि यसरी चाहिँ हामीले मार्किङ गरेर काम गर्छौँ है यो चाहिँ 4 फुट 4 फुट छ र यो चाहिँ हजुरको लगभग 56 छ यो जुन कन्सिल छ माथिल्लो तिनवटा कन्सिल हुन्छ गिजरको लागि यसरी कोरेको छौँ यो चाहिँ ट्याङ्कीको पानी है यो जुन देखिरहने यो लाइन यो ट्याङ्कीको पानी हो यो हट वाटर यो चाहिँ उतातिर बेसिन बस्ने हो जसले गर्दा हामीले यसरी मार्किङ गरेको छौँ बेसिन चाहिँ यहाँनिर हुन्छ ढोकाको साइडमा सो यहाँनिर वासिङ मेसिन हुन्छ सो यो यो भित्तामा कि त यो भित्तामा राख्छौँ अप्सनको लागि जस्तो मार्किङ गरेको छौँ यहाँनिर वासिङ मेसिन बस्ने हो सो यसरी गएर हो यहाँनिरबाट उता भित्र जान्छ भित्र यानि कि बाहिर एउटा टङ्की हो यो ट्याङ्की चाहिँ यहाँनिर बस्ने सो त्यो पिल्लरको साइडमा अलि यता छ नि हो त्यहाँनिर फुटाल्ने हो क्या अनि फेरि हाम्रो टोइलेट चाहिँ यहाँनिर बस्छ ट्याक्कै यहाँनिर बस्छ जस्तो 3 फुट मैले ग्याप छोडेको त्यहाँ त्यो यो भित्तादेखि यहाँसम्म जुन यो मार्किङ गरेको चकले यो चाहिँ 3 फुट हामीले यानि कि 36 इन्ची छोडेको छु र यो चाहिँ धारा हो धाराको पोइन्टको लागि यो ठाउँ यति हल्का ठिक्क 4 फुट छ लगभग 4.5 फुट सो यहाँनिर हामीले त्यो राखेको छौँ स्पेस अब यसको लागि धाराको लागि यहाँ छ यो ट्याङ्कीको है अनि यहाँनिर हामीले फ्रेसको दिएको छौँ र यो चाहिँ यहाँदेखि यो तल 10 इन्ची यानि कि लगभग जोड्दाखेरि त्यही 36 या 32 आउला अब बाँकी अब हाम्रो साथीले जाँदैछौँ कटिङ गर्नको लागि अब कटिङ भइसकेपछि म हजुरलाई देखाउँछु गाइस फाइनली चाहिँ हाम्रो चाहिँ कटिङ चाहिँ स्टार्ट भइसकेको छ त्यहाँनिर हाम्रो साथीले कटिङ गरिरहेको छन् यहाँनिर देख्न सक्नुहुन्छ है कटिङ भइसकेको अझै फुल कटिङ भएपछि फेरि देखाउँछु म फाइनली गाइस हाम्रो साथीले यहाँ चाहिँ सकाइसके छन् मैले भनेको थिएँ हजुरलाई कटिङ गरिसकेपछि यहाँ म देखाउँछु भनेर यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीले पुरै कटिङ गरेको छन् यसरी कन्सिलको कटिङ है सो यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो साथीले एकदम मजाले कटिङ गरेको छन् म हजुरलाई देखाउँदैछु एकदम मजाले है यसरी कटिङ गरेको छन् यसरी कटिङ गरेर यसरी आएको छ यसरी यहाँबाट गएर यहाँ यसरी आएको छ गाइज अब चाहिँ म जस बाहिर जाँदैछु यहाँनिर हाम्रो साथीले कन्सिल फिट गर्दैछन् सो म त्यो कन्सिल फिट गरेकोवाला चाहिँ देखाउँछु हजुरलाई कन्सिल फिट गरिरहेको छन् र हाम्रो यो जुन एल्बो छ फिमेल एल्बोमा लङ प्लग सबैमा लागिसक्यो है र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले एकदम मजाले कसिरहेको छन् यानि कि यहाँनिर कन्सिल फिट हुने हो जसले 3 जसले गर्दा यहाँनिर तल देख्न सक्नुहुन्छ यहाँनिर 2 अलरेडी नै टाइट भइसकेका छन् र एउटा चाहिँ लास्टमा यो टाइट गरिरहन् हाम्रो साथीले एकदम पावरफुल मान्छेले है टाइट गरिरहेको एकदम जाँगरिलो छ नि त चाँदके पार चलो चाँदके पार चलो हामीले चाहिँ यो सफा गरेर मात्र काम गर्छौँ यो फोहोर भयो भने काम गर्न मजा आउँदैन त्यही भएर चाहिँ हामीले एकदम सफा गरेर मात्र काम गर्छौँ है त्यो कुराले पनि त्यो धेरै कचडा निस्क्यो कन्सिल सन्सिल सब लाग मलाई चाहिँ यहाँ रुगा लगाएर काम गर्न नसक्दैन यहाँ टोपी लगाएर राख्नु यस्तो मोटो मोटो जकेटहरू लगाएर राख्नु तिनी चाहिँ अब यत्तिकै छन् पातलो कपडामा है मलाई त एकदम रुगा लाग पसिना आयो भने अलिअलि टाउको ठिक गर्छ जस्तो लाग्यो त्यही भएर काम गर्नु लाग्यो अलिअलि पसिना आउनु लाग्यो पसिना अलि सन्चो भयो जस्तो लाग्यो त्यही भएर काम गरेको के काम गरेर पसिना आएको थियो सन्चो हुन्छ
बिरामी छु भनेर अब कामै नगरिकन बस्नु भएन, बोली बिग्रियो कि अब त्यही पनि काम त गर्नु पऱ्यो। ल अहिले चाहिँ यो चाहिँ क्रस ओभर चाहिँ पहिले लगाएको थियो हाम्रो साथीले, यहाँ चाहिँ यिनलाई एक्लै काम गर्न लिमिटिरहेको छैन। एउटा काँटी हानिदेऊ न हुकवाला काँटी, एउटा काँटी हानेपछि त्यो झर्दिन के। मैले अब प्रत्येक स्टेप बाई स्टेप भन्छु है के जोड्छन् अनि त्यो फिटिङहरू। जुन टिन्टा देख्नुभएको छ त्यो कालो कालो लागेको त्यो चाहिँ कन्सिल है, हाम्रो कन्सिल जुन टिन्टा छ त्यो कन्सिल हो। अनि त्यो पानी टेप जस्तो सेतो सेतो हल्का देखिरहेको नि, अनि त्यो चाहिँ मेल सकेट है, दुईवटा मेल सकेट लाग्छ एउटा कन्सिलमा, यानि कि छवटा हाम्रो चाहिँ मेल सकेट लाग्छ है। सो फेरि एकचोटि हल्का देखाइदियो मैले राम्रोसँग क्लियर। हामी चाहिँ लाइन जहाँ पनि मिलाउँछौँ है, लाइनिङ चाहिँ कन्सिलको फिटिङ। यो चाहिँ 4 फुट छ यसको हाइट। अहिले म लास्टमा भन्छु सबैको हाइटहरू कति के कति छन् भनेर। यता देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो क्रस ओभर राखेको छौँ, यहाँ चाहिँ फ्रेस पानी है, हामीसँग चाहिँ चक नभएको हुनाले चाहिँ अलिक खिच्न पाएन कि यहाँनिर। यहाँनिर हट वाटरको हो यो, यता चाहिँ हाम्रो साथीहरू मजाले काम गरिरहन्। यो चाहिँ टी लगाएँ, यहाँनिर ढाडा बस्ने हो। सो हामीले जहिले पनि दिँदाखेरि यहाँनिर मैले एउटा कुरा भन्छु हजुरलाई, जहिले पनि दिँदाखेरि जुन यो टीमा पहिले यो लाउनुपर्छ क्या हजुरले, पहिले लाउनु भने यो काटेर फेरि राख्न सकिन्छ। तर के हुन्छ कि यो टी पहिले यो लाउनु भयो भने यसमा हाल्नुभयो भने यसले बराबर बिच्चामा माग्छ क्या, भनेपछि धेरै उता फाल्दिनँ कि छड्के हुने डर हुँदैन है यसरी गर्नुभयो भने। अब यहाँनिर हट वाटरको लागि हाम्रो साथीले नापिरहेको छन्, जस प्लान क्रिएट गर्दैछन् आफ्नो दिमागमा है। हाम्रो साथीले चाहिँ बेसिनतिर दियो लानलाई, त्यो गरिरहेको छन्। पहिले यो एमएममा नापेर काट न सबै, अरूलाई नि सिकाउन। तिमीले त यो आइडिया जानेछौ ल ठिक छ, तर अरूजनालाई पनि सिकाउनु पऱ्यो नि त हामीले है। तर अब एमएममा नापी नापी काटेर देखाउन यिनीहरूलाई, ताकि अरूजनाले नि सिकुन्न तिमीबाट केही कुरा। अहिले चाहिँ जस नापिरहन् कति के चाहिन्छ भनेर यो हट वाटरको लागि, जस जोडिरहन् यो हट वाटरको आउटलेट है। गिजर यो साइडमा छ, ऊ त्यहाँ माथि छ यतातिर। छोप्न आउनु पऱ्यो ल ठिक छ, म छोप्न आउँछु कि। यो ट्याङ्कीको पानीमा चाहिँ यहाँनिर यो ट्याङ्कीको आउटलेट हो। सो यहाँनिर धारा हुन्छ जुन हामीले इन्क्याप राखेको छौँ, र अहिले हाम्रो साथीले चाहिँ ट्याङ्कीको लागि ट्याङ्कीको पाइप जोडिरहेको छन्, नाप्दै जोड्दै गरिरहेको छन् हाम्रो साथीले, किनकि एकदम स्ट्रेट भओस्, यो बाङ्गे ट्याङ्के नजाओस्, छड्के नजाओस् भनेर जति पनि छ देख्न सक्नुहुन्छ एकदम सिधा राखेको छन् है। त्यहाँ सिधा नाप्ने हुनाले सिधा गएको छ, र यो सबै ठाउँमा एक्लै चाहिँ काम गर्न मिल्दैन, जसले गर्दा कुनै ठाउँमा म पनि आएको छु, कुनै ठाउँमा म एक्लै गरिरहेको छु, त्यसरी चाहिँ हाम्रो चाहिँ काम हुँदैछ है। यहाँनिर एक्लैले काम गर्न मिल्दैन, जसले गर्दा अब कुनै ठाउँमा मेरो साथीको आइडिया लाग्छ, कुनै ठाउँमा मेरो आइडिया लाग्छ, सबैको आइडिया मिलाउँदै गएर अब कम्बिनेसन कस्तो मिल्छ र कसरी हामीलाई सजिलो हुन्छ काम गर्न, त्यही अनुसार नै हामीले काम गरिरहेको छौँ है। र यतातिर यो बाहिरको लागि हो, बाहिर ट्याङ्की हुन्छ सिडीको भागमा, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर बाहिरको लागि जस ती राखेर दिएको छौँ, र एउटा चाहिँ ट्याङ्की खानेपानीको उता दिएको छौँ। र यहाँनिर हाम्रो सकिसक्यो, अब म सबैको बारेमा भन्छु। गाइस फाइनली यहाँ काम चाहिँ लगभग हामी पुरै सकिसक्यो है, लगभग होइन पुरै जो सकिसक्यो हामीले देख्न सक्नुहुन्छ है। एकदम दामीसँग फिनिसिङ गरेको छ हाम्रो साथी, राम्रो साथीले। अहिले म बाहिरबाट पनि देखाउँछु, र यसको कति कति हाइटमा छ त्यो पनि म भन्छु है। देख्नुभयो नि हाम्रो राम्रो मिताको जस फिनिसिङ, हरेक छ बबाल, वान अफ द बेस्ट छ हाम्रो राम्रो मिताको प्लम्बिङ यही हो है। यतातिर बाहिर निकाल्यौँ यो ट्याङ्की चाहिँ, यहीँनिर चाहिँ हुने हो। सो यसरी नै निकालिदिएर छोडेको छौँ यहाँ। गाइड मैले हजुरलाई भनेको थिएँ नि, जब कि यहाँ हामीले सबै सकाइसकेपछि म हजुरलाई भन्छु कहाँनिर के पोइन्ट हो, कहाँनिर के को हुन्छ, मैले त्यो सबै भन्छु भनेको थिएँ, भन्ने पालो पनि आइसकेको छ। र गाइड यहाँनिर देख्नुहुन्छ यो चाहिँ बेसिनको पोइन्ट हो, यो दुइटै यहाँनिर बेसिन हुने हो। यो चाहिँ ट्याङ्कीको चिसो पानी हो, यहाँनिर कोल्ड वाटर, र यो हट वाटर गिजरको आउटलेट है यो। अनि यो जुन धाराको पोइन्ट छ यो चाहिँ 18 इन्चीमा दिएको छौँ यसको फिनिसिङ लेभलदेखि। र यतातिर देख्नुहुन्छ गाइड यहाँनिर यो वासिङ मेसिनको पोइन्ट छ, सो यसको चाहिँ मैले यत्तिकै राखिदिएको छु, लगभग यो 30 इन्चीमा छ यो समथिङ 30 इन्ची हो। अनि यहाँबाट आयो, यहाँबाट इन्लेट र आउटलेटको गह, एउटा फ्रेस पानीको र एउटा चाहिँ ट्याङ्कीको यो किराएको छ। र यसरी आएर यहाँनिरबाट आएर यसरी आयो, यो हामीले पुरै लाइनिङ मिलाएको छौँ। यो मैले आज यो प्लम्बिङ चाहिँ मैले गरेको होइन, हाम्रो साथी राम साथी म अस्ति देखाइसकेँ, आज पुरै प्लम्बिङ निकै हो। यहाँनिर हाम्रो सादा पेज बस्दैन, जसले गर्दा चाहिँ हामीले धारा यहाँ दिएको छौँ। यो यतिसम्म चाहिँ हाम्रो जस्तो पार्टेसन जस्तो मानौँ न,
यो सादा टोइलेट जुन छ सो यतिसम्म हाम्रो के भन्छ के भन्छन् यो पार्टिसन अनि यहाँबाट आयो यो चाहिँ हट वाटरको आउटलेट हो यो गिजरको जस्तै यहाँ चाहिँ गिजरको यो आउटलेट हो गिजरको आउटलेट यहाँनिर गिजर हुने गिजर चाहिँ हाम्रो यहाँ व्यवस्था छ सो यो गिजरको यसरी आएको छ अनि यो हाइट कति छ भन्दाखेरि यो 6.5 फुट छ है म 5 फुट यहाँदेखि 6.5 फुट यही छ यो 6 फुटमा है एकदम पर्फेक्ट रहेको 6 फुटमा यो राखेको छ र यो हामीले 7 फुटमा सावर दिएको छौँ है अनि यो हट वाटरको यसरी आयो अनि फर्सीमा गह र एउटा यसरी आएर यो बेसिनमा गह मैले भरिसकेँ र यो चाहिँ ट्याङ्कीको चाहिँ यो इनलेट हो यहाँ चिसो पानीको लागि यहाँबाट आयो टी हो टीबाट लगाएर कन्सेलमा गह अनि कन्सेलबाट आएर यसरी आयो यो धारामा गयो यानि कि यतातिर नहुँदैन भनिसकेँ होइन अब यो चाहिँ फ्रेस वाटरको हो फ्रेस वाटरको पोइन्ट यसरी आएर यहाँबाट आयो फेरि यताबाट आएर यहाँबाट आउट भएको छ यानि कि म बाहिर देखाइसकेँ अघिले र गाइस यहाँनिर देख्नुहुन्छ यो तिनवटा कन्सेल युज गरेको छ यानि कि यहाँनिर तातो चिसो हुन्छ यहाँनिर अब तातो लिनाउनु पऱ्यो भने तातो लिनाउनु सक्यो हट वाटरले अब कोल्ड वाटरले लिनाउनु पऱ्यो भने कोल्ड वाटर लिनाउनु सक्यो अब फ्रेस वाटर लिनाउँछु भन्दाखेरि बाल्टी थाकेर नहुनु मिल्यो हाम्रो चाहिँ जे होस् यो कन्सिल राख्न भनेर चाहिँ हामीले कन्सिल राखेको डाइभर्टर भनेको डाइभर्टर राख्यो र यसको फिक्स हाइट कति छ यो यो जुन सेन्टर छ नि यहाँ यो भुइँदेखि यो सेन्टरको हाइट कति छ 4 फुट छ यो यहाँनिर कि जब कि यो 42 इन्चमा आउँछ जब यो ढलाइ भयो भने 6 इन्ची ढलाइ है यसको अनि यो चाहिँ कति छ भन्दाखेरि यो 36 इन्च छ यो जुन धारा छ नि यो धाराको हाइट भनेको 36 इन्ची है ल यति नै हो अब यही हो हाम्रो काम कस्तो लाग्यो त हाम्रो काम यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र रामु मितालाई यो भिडियोको लागि एकदम प्रोत्साहन गर्नको लागि एकदम मिठो माया अनि धेरै सम्झना छ भनिदिनु होला थ्याङ्क यू सो मच ल बेलुका